नमस्कार कार्यक्रम प्राइम इस्युमा यहाँहरूलाई हार्दिक स्वागत छ म दिपेश किमिरी आज पनि उपस्थित भइसकेको छु विशेष गरी हामीसम्म सामूहिक विषयवस्तुमै केन्द्रित भएर कुराकानी गरिराखेका छौँ विशेष गरी यति बेला सरकारमा आसिन मन्त्रीहरूको राजीनामा माग्दै प्रमुख प्रतिपक्ष दल निकै आक्रमक देखिएको छ विभिन्न अनावश्यक कुरामा राजीनामा माग गरेको भनेर उसको आलोचना पनि हुने गरेको छ आज एक बजे बस्ने भनिएको प्रतिनिधि सभाको बैठक पनि बस्न सकेन अहिलेसम्म बस्न सकेको छैन र अब के हुने हो त्यो भने हेर्न बाँकी रहेको छ विशेष गरी एमाले विभिन्न मागहरू राखेको छ गृहमन्त्रीको राजीनामादेखि लिएर अन्य बुदाहरू सरकारको गैर जिम्मेवारीपनका कारणले सुन प्रकरण यो छताछुल्लको स्थितिमा पुग्यो भनेर एमालेको बुझाइ छ र भन्सारबाट कसरी पास भयो यसमा सरकार गृह मन्त्रालय अर्थ मन्त्रालय पनि सामेल छ सा भनेर प्रमुख प्रतिपक्षी दल नेकपा एमाले विरोध गरिरहेको छ आज हामी विशेष रूपमा केन्द्रित हुनेछौँ सुन प्रकरणमा सुन प्रकरणको नाली बेली तपाईँहरूलाई आज हामी देखाउनेछौँ विशेष गरी सुन प्रकरणलाई लिएर सत्तापक्ष र प्रतिपक्ष दलबीच एकले अर्कोलाई हिलो छ्याप्दै जस लिने होडबाजी नै चलेको छ मैले अघि पनि बताएँ र सरकारले यसलाई आफ्नो सफलताको रूपमा व्याख्या गर्दै गर्दा प्रतिपक्ष दलहरूले भने अनुसन्धानमा आशंका जनाउँदै उच्चस्तरीय छानबिन समिति बनाउनु पर्ने भन्दै जसको भागीदार बन्न खोजिरहेको विश्लेषण हुने गरेको छ हाम्रा सहकर्मीले एउटा रिपोर्ट तयार गर्नु भएको छ सा। सर्वप्रथम यो रिपोर्ट देखाउन चाहन्छौ अवैध सुन प्रकरणले तातेको नेपालको राजनीति सेलाउने कुनै छाँटकाँट छैन सत्तापक्ष र प्रतिपक्ष एकले अर्कालाई हिलो छ्यापाछ्याप गरेर रमाइरहेका छन् उनीहरूको आरोप प्रत्यारोपको सिलसिला चलिरहँदा यसले निष्पक्ष अनुसन्धानमा प्रभाव पर्ने त होइन भन्ने आशंका पनि बढेको छ यो प्रकरणको आरोपीका रूपमा पक्राउ परेकाहरूसँग नेताहरूको सम्बन्ध नेता खोजेर विभिन्न आशंका गर्दै सामाजिक सञ्जालमा भिड नै न्यायाधीश पनि रहेको छ यसले राजनीतिक दलका शीर्ष नेताहरूलाई पनि दबाब सिर्जना गरिरहेको छ सुन प्रकरणलाई देखाउँदै भ्रष्टाचार र व्यतिथि विरुद्ध अभियान नै थालेको भन्दै सरकारले जस लिन थालेपछि प्रतिपक्षी दलहरूले धानमा आशंका जनाउँदै सरकारमाथि दबाव सिर्जना गरिरहेका छन् उच्च स्तरीय छानबिन समिति बनाउनु पर्ने भन्दै प्रतिपक्षी दलहरू पनि यो प्रकरणमा जस लिने होडमा छन् समिति बनाऊ समिति बनाऊ भनेर हामी पनि भ्रष्टाचार विरोधी हौँ भन्ने जस्ता देखाउनको उहाँहरूले संसदमा आवाज उठाउनु भयो होला त्यो उनको आवाजको कुनै औचित्य छैन हो सांसद हुनुहुन्छ जनताले उहाँलाई पनि प्रतिपक्ष बनाएको छ नेकपा एमाले आफ्नो जिम्मेवारी निर्वाह गरिरहेको छ उहाँलाई साधुवाद छानबिन चाहिँ राम्रो चलिरहेको छ छानबिन हुनुपर्दछ सुन प्रकरणमा अनावश्यक रूपमा एमालेलाई जोड्ने गरेको भन्दै अध्यक्ष केपी शर्मा ओली दैनिक जसो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर दबाब दिने गरेका छन् यही युमा एमाले ले सदन समेत अवरुद्ध गर्दै आएको छ सुन तस्कर हुनुमा सत्ता गठबन्धन दोषी भएको दावी गर्दै छानबिनको लागि संवैधानिक समिति गठन गर्नुपर्ने एमालेको माग छ ती अधिकारीहरू यस्ता गठबन्धनका नेताहरू छन् तिनीहरूले सिफारिस गरेका व्यक्तिहरू त्यहाँ पठाइएको छ उनीहरूको योजनामा पठाइएको छ उनीहरूले भनेका मान्छेहरू गएका छन् अनि यो घटना घट्छ भनेपछि यसको जवाबदेखि लिनुपर्छ पर्दैन कुनै नहुने कुराहरू गलत कामहरू भयो त गर्नु त छानबिनै पऱ्यो नि सबभन्दा पहिले त छानबिन गर्नु पऱ्यो अपराधी यो प्रकरणमा सरकारले जस लिने देखिएपछि संवैधानिक समिति बनाउने र त्यसको नेतृत्व आफ्नो पार्टीलाई दिनुपर्ने भन्दै सुन प्रकरणको अनुसन्धानमा जस लिने रणनीतिमा एमाले देखिएको हो यता नयाँ दलहरू पनि आफूहरूकै दबावका कारण सरकारले भ्रष्टाचारको फाइल खोल्न बाध्य भएको भन्दै जस लिन मरिहत्या गर गरिरहेका छन् सरकारलाई पुराना भ्रष्टाचारका फाइलहरू प्रेरणा दिएकै हुनुपर्छ हुनुपर्छ र कि अहिले भाइ भोलिएन भने चौरासीसम्म त के हो के हो भन्ने लागेकै हुनुपर्छ त्यस कारणले यो के देखेकै छ ठिक छ हामी खुसी छौँ हामीले निर्वाचन जानु अगाडि उठाएका विषयहरूमा सरकारले आउने निर्वाचनसम्मलाई नै धेरै सर गर्न सकेछ भने हाम्रो काम सजिलो नै हुनेछ ललिता निवासको जग्गादेखि नक्कली भुटानी शरणार्थी प्रकरण हुँदै सुन तस्करसम्मको अनुसन्धानसम्म आइपुग्दा सरकारको सफलता नै मान्नुपर्छ तर अनुसन्धानको सुरुवाती चरणमै प्रतिपक्षीहरूले कहिले प्रधानमन्त्री त कहिले गृहमन्त्रीको राजीनामा माग्ने गरेका छन् नेताहरू दलीय स्वार्थका आधारमा धारणा बनाउनाले देशको हितमै हुन लागेका काममा पनि एकमत हुन नसक्नु दुःखद पक्ष हो यता नागरिकहरू भने फेरि सुन प्रकरणमा छानबिन समिति बनाएर नेताहरूलाई चोख्याउने प्रपञ्च त हुँदै छैन भनेर आशंका व्यक्त गर्दै आएका छन् सुन प्रकरणलाई लिएर संसद बैठक निरन्तर अवरोध हुँदै आएको छ हिजोको संसद बैठक पनि अवरोध भयो र आजको संसद बैठक पनि बस्न सकेको छैन विशेष गरी सहमति जुटेको छैन दलहरूबीच उच्चस्तरीय समितिका कुराहरू भएका छन् र हिजोको संसद बैठक किन अवरुद्ध भयो र यो बैठक अवरुद्धले कस्ता समस्या सृजना गर्छन् लगायत कुरा समेटेर हाम्रा सहकर्मीले अर्को एउटा रिपोर्ट तयार गर्नुभएको छ अबको क्रममा यो रिपोर्ट प्रस्तुत अवैध सुन पक्राउ प्रकरणका विषयलाई दलहरूले राजनीतिक रङ हाल्दा त्यसको असर सड़कदेखि सदनसम्म परेको छ प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सुन तस्करी प्रकरणको छानबिन गर्न उच्च स्तरीय समिति गठन गर्नुपर्ने अडान प्रतिनिधि सभा बैठकमा अनुरोध गर्दै आएको छ सोमबार प्रतिनिधि सभा बैठक स्थगित भएपछि संसद भवन नयाँ बानेश्वरमा संचारकर्मीलाई प्रतिक्रिया दिँदै नेकपा एमालेका सांसद गोकुल बास्कोटाले उच्च स्तरीय समिति गठन नभएसम्म संसद चलन नदिने बताए उनले छानबिन समितिबाट आएका निष्कर्षको आधारका आवश्यक का कारवाही गर्न भने एमाले सघाउ गर्ने बताए पहिलोमा के भयो भने छानबिन समिति बनाऊ अनि जे परिणाम आउँछ यता माओवादी केन्द्रले भने राजस्व अनुसन्धान विभागले नै समिति गठन गरेको अवस्थामा उच्च स्तरीय समिति गठन गर्न आवश्यक नरहेको बताउँदै आएको छ सो पार्टीका सांसद माधव सापकोटाले राजस्वलाई विश्वास नगरी अर्को समिति बनाउनु जायज नहुने बताए उनले एमाले अनावश्यक माग राख्दा सदन अवरुद्ध हुन गएको भन्दै आक्रोश पोखे प्रमुख प्रतिपक्षको अडान कायमै रह्यो उहाँहरूले अघिल्लो पटक अवरोध गर्दा जे माग राख्नु भएको थियो त्यो कायमै रह्यो सत्ता पक्षको तर्फबाट त्यसो नगराउँ र आफ्ना कुराहरू तपाईँहरूले राख्नुहोस् सरकारले जवाफ दिन्छ चा। गृहमन्त्रीले चाहिँ यसका जवाफ दिएपछि जवाफ सुनेर थप अगाडि बढाउँ भन्ने बिहान चाहिँ प्रधानमन्त्रीसँग प्रमुख प्रतिपक्षी दलको नेतासहित बस्दा सहमति भएको

जो सुन साँच्चै बोकेर क्विन्टलमा आउने हुन् र लगानी गर्ने हुन् त्यो मान्छे जरोमा नपुगुन्जेल हामी कोही पनि मान्छे मेरो तेरो भनेर हामी जाँदैन जोसुकै होस् त्यो सत्ता पक्षको होस् कि प्रतिपक्षको होस् त्यसको छानबिन हुनुपर्छ र त्यसमा मन्त्रीहरूले आएर संसदमा जवाफ दिनुपर्छ र रियल दोषी को त्यसको पत्ता लगाउनुपर्छ भन्ने हामी स्पष्ट छौँ त्यस्तै राजस्व प्रमुख सचेतक सन्तोष परियारले प्रमुख प्रतिपक्षी र सरकार बीच कुरा नमिल्दा सदन अवरुद्ध हुन पुगेको बताए अहिलेकै अवस्थामा मङ्गलबार पनि सदन चल्ने सम्भावना नदेखिएको उनले बताए सदन भोलिसम्मलाई स्थगित गर्ने भन्ने कुरा कुराहरू अब उहाँहरूको कुरा नमिल्दाखेरि यो सिङ्गो नेपाली जनताको सार्वभौम संसदलाई यसरी अवगोध गरेर यसरी बन्दी बनाएर राख्नु हुन्न भन्ने हाम्रो प्रयास थियो कि सदन चलाउँ सदनको प्रक्रिया अगाडि बढाउँ तर अब उहाँहरूको आफ्नो कुरा नमिले पछाडि अहिले अन्तत गर्दा लास्टसम्म सदन बन्द गर्ने कुरा रह्यो स्थगित गर्ने कुरा रह्यो अब भोलि हुन्छ भने चाहिँ भोलि पनि मलाई लाग्छ जुन अवस्थामा आज जुन ठाउँमा उहाँहरू हुनुहुन्छ त्यहाँबाट कुरा मिल्ने जस्तो सत्ता पक्ष र प्रतिपक्ष सुन प्रकरणमा आफ्नै अडानमा रहँदा त्यसको प्रत्यक्ष छ असर सदनमा आएको राजनीतिक मुद्दामा विमति हुने बित्तिकै सदन नै अवरोध गर्ने दलहरूको परिपाटीले जनताका मुद्दा ओझेलमा आएका छन् र हामी निरन्तर सुन प्रकरणको विषयवस्तुमै केन्द्रित भइरहेका छौँ अब भने हामी भ्रष्टाचार अन्त्य गर्न सरकारले जुन कदम चालिरहेको छ यसका लागि दर्जन बढी संघ संस्थाहरू छन् भ्रष्टाचार निवारण गर्ने भनेर विभिन्न विषयवस्तुमा जस्तै राजस्वको विषयवस्तुमा राजस्व अनुसन्धानदेखि लिएर रा समग्र क्षेत्र हेर्ने अख्तियार छ र निजी क्षेत्रलाई हेर्ने अर्को संस्था यसरी दर्जन बढी संस्था छन् तर पनि यसलाई पनि प्रभावकारी भएन भनेर नयाँ खोल्ने संस्था खोल्ने परिचालन गर्नुको सट्टा किन अर्को आयोगै गठन गर्ने भन्ने विषयवस्तुहरू पनि यसमा चर्चाको विषयवस्तु बनेको छ अब हामी यो सम्बन्धी तयार पारिएको रिपोर्टतर्फ केन्द्रित हुन्छौँ सरकारले भ्रष्टाचार अन्त्यका लागि भन्दै अर्को उच्च स्तरीय सम्पत्ति छानबिन आयोग बनाउने तयारी गरेको छ आयोग बनाएर सरकारले दुई हजार छ्यालिस सालदेखिका उच्च पदस्थ राजनीतिक नेताको धन सम्पत्ति छानबिन गर्न प्रधानमन्त्री प्रचण्ड तयार भएका छन् जसको पुष्टि गत मङ्गलबार एक कार्यक्रममा कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले गरेका थिए सम्पत्ति छानबिन आयोग गठन गरेरै छाडिन्छ र छाडिन्छ चिना कुरा छ रूपान्तरण त यहाँबाट होला नि त रूपान्तरण त यसबाट गर्ने होला नि त विषयबाट गर्ने होला नि त रूपान्तरण सिद्धान्तबाट गर्ने होला नि त रूपान्तरण एउटा पछि अर्को फाइल खोल्दै जाने खोल्दै खोल्दै जाने जो जो पढ्छन् पढ्छन् काङ्ग्रेस एमाले माओवादी को को पढ्छन् मलाई थाहा छैन तर एकपछि अर्को फाइल खोल्ने हो ठोक्दै जाने हो भ्रष्टाचारलाई कानुनको कटघरमा उभ्याउने नै हो भनेर भ्रष्टाचार गरेर तथा अवैध रूपमा आर्जन गरेको सम्पत्तिमा निगरानी गर्ने र कारवाही गर्नेमा अख्तियार राजस्व विभाग सम्पत्ति शुद्धिकरण विभाग राष्ट्रिय अनुसन्धान विभाग जस्ता आधा दर्जन संस्था कार्यरत छन् तर ती संस्थाले परिणाममुखी काम नगर्दा भ्रष्टाचार मौलाएको छ जसका कारण प्रधानमन्त्री प्रचण्ड छुट्टै उच्च स्तरीय सम्पत्ति छानबिन आयोग गठन गर्ने र दुई हजार सडचालिस सालदेखि सार्वजनिक पद धारण गर्ने व्यक्तिको सम्पत्ति छानबिन गर्ने तयारीमा रहेको देखिन्छ तर अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख सूर्यनाथ उपाध्याय यो सम्भव नभएको बताउँछन् उनले अन्य फाइल खोल्नुभन्दा पहिला माओवादी लडाकुको नाममा भएको भ्रष्टाचारको छानबिन गर्न प्रधानमन्त्री प्रचण्ड तयार हुनुपर्ने बताए प्रमुख राजनीतिक दलका जिम्मेवार व्यक्तिहरू पनि तर अन्तिममा चाहिँ त्यसबाट परिणाम आउँदैन जुन हामीले खोज्या सुन कहाँ गयो त्यसको केही टुङ्गो लाग्यो एक सुनको त मालिक पक्राउ खाएन भरिया खाइरहेछ तपाईँ अहिले चलिराखेकै केस के तपाईँले ठिक गर्नुहोस् न अनि पछि पो तपाईँको तपाईँले गर्नुभएको कुरो देखिन्छ यो गर्ने मान्छे छ भने यो चाहिँ नगर्ने सरकारले दुई हजार अन्ठाउन्न सालमा सर्वोच्च अदालतका तत्कालीन न्यायाधीश भैरवप्रसाद लम्सालको अध्यक्षतामा सम्पत्ति जाँचबुझ न्यायिक आयोग गठन गरेको थियो आयोगले एकचालिस हजार नौ सय एकचालिसजनासँग सम्पत्ति विवरण मागेको थियो तर तीस हजार पाँच सयले मात्र आयोगलाई सम्पत्ति विवरण बुझाएका थिए तीमध्ये चार सय व्यक्तिको सम्पत्ति अवैध ठरिएकाले कारवाही गर्न भन्दै आयोगले तत्कालीन राजा ज्ञानेन्द्रलाई प्रतिवेदन बुझाएको थियो उक्त प्रतिवेदन अहिलेसम्म अलपत्र छ त्यसमा पनि अख्तियारमा अलपत्र परेका अठार हजार मुद्दा फर्सोट गर्नुको सट्टा अन्य आयोगको कल्पनाले सरकार के साँच्चिकै भ्रष्टाचार अन्त्य गर्न चाहन्छ भन्ने भनाइमा आशंका जन्मिएको छ भ्रष्टाचारीलाई कारवाही गर्न भन्दै बनाएको अख्तियार जस्ता संवैधानिक आयोगलाई थप सक्रिय बनाएर भ्रष्टाचार नियन्त्रण गर्नुको सट्टा सरकारले अन्य आयोग बनाएर भ्रष्टाचारीलाई कठघरामा उभ्याउँछु भन्नुलाई कतिपयले राजनीतिक स्टन्टका रूपमा व्याख्या गरेका छन् दर्शकहरू हामी निरन्तर रूपमा भ्रष्टाचारको विषयवस्तु र सुन प्रकरण ललिता निवास जग्गा प्रकरण नक्कली भुटानी शरणार्थी प्रकरणका विषयवस्तुसँग सम्बन्धित विषयमै केन्द्रित भएर आजको कार्यक्रम प्राइम इस्युमा कुराकानी गरिरहेका छौँ अहिले भने हामी छोटो विश्राम लिन चाहन्छौँ विश्रामपछि पुनः उपस्थित हुन्छौँ विश्रामपछि पुनः स्वागत गर्न चाहन्छु कार्यक्रम प्राइम इस्युमा र हामी निरन्तर रूपमा आज सुन प्रकरण र भ्रष्टाचारका फाइलको विषयवस्तुमा चर्चा परिचर्चा र बहस गरिरहेका छौँ विशेष गरी पछिल्लो समय प्रहरी निकै आक्रमक बनेको छ ललिता निवास जग्गा प्रकरण होस् या त नक्कली भुटानी शरणार्थी प्रकरण या त सुन प्रकरण नै किन नहोस् प्रहरी काहीँ पनि चुकेको छैन भनेर एउटा तहमा विश्लेषण हुने गरेको छ प्रहरीले निकै सक्रियता देखाएको छ सरकारले निकै सक्रियता देखाएको छ गृहमन्त्रीको सक्रियता उच्च छ भनेर विश्लेषण भइराखेको छ तर यही बिचमा प्रहरीको अनुसन्धानमाथि विभिन्न राजनैतिक दलहरूले र रा केही स्वार्थ समूहहरूले प्रश्न उठाउँदै आएका छन् जसले गर्दा प्रहरीको मनोबल गिर्ने विश्लेषण भइराखेको छ यसै सन्दर्भमा हाम्रा सहकर्मीले एउटा रिपोर्ट तयार गर्नुभएको छ अबको क्रममा यो रिपोर्ट देखाउन चाहन्छौँ सत्तारूढ दलहरूले केही राम्रो काम गर्न थाल्यो कि राजीनामा मागिहाल्ने परिपाटीको विकास भएको भन्दै प्रतिपक्षी दलहरूको आलोचना गर्दै आएका छन् विमानस्थलबाट हुने अवैध सुन कारोबारलाई निशाना बनाएर अनुसन्धान सुरु गरेकै बेला नेकपा एमाले उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठको राजीनामा माग्यो यही वहानामा सदन अवरुद्ध गर्दै आएको एमाले अनुसन्धानमा पनि आशंका गर्दै आएको छ उही एमालेको सिको गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीले पनि सुन तस्करी प्रकरणमा मालिक जोगाउन खोजिएको हो कि भन्ने उत्पन्न भएको दावी गर्दै आएको छ रासोपा सभापति रवि लामिछानेले सुन प्रकरणबारे प्रतिक्रिया दिँदै मालिकसम्म जान लागेको ट्याक्सीलाई बीच बाटोमै समातेर मालिक जोगाउन खोजिएको आशंका व्यक्त गरे ट्याक्सी त्यहाँसम्म पुऱ्याउँछ सूचना दिनेले चुसुक्कै यति मात्र सूचना दिएर त भाग्दैन होला भनेपछि बिच बाटोमा सम्मको खबर पाउनेले भरिया समाउन सक्नेले मालिकसम्म किन पुगेन होला हामी मालिक कुरेर बसेका छौँ सूचना दिनेले मालिकबारे किन जानकारी दिएन लामिछानेको प्रश्न जायज छ यो प्रश्नको जवाब सरकारले खोज्नुपर्छ तर सुराकी पाउनेले पूर्ण जानकारी पाउँछ नै भन्ने के ग्यारेन्टी मुख्य सुन तस्करबारे भरिया मात्र होइन उनीहरूभन्दा माथिकालाई पनि सूचना हुँदैन भन्ने अघिका घटनाले पनि प्रष्ट पार्छ किनकि सुन तस्करहरूले तहमा तह चेन ब्रेक गरेर कारोबार अघि बढाएका हुन्छन् निवर्तमान मन्त्री समेत रहेका सहित विपक्षी दलहरूले अनुसन्धानमा प्रश्न उठाउँदै गर्दा उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजे श्रेष्ठ भने जुनसुकै राजनीतिक दल परिवार तथा ओहोदाका व्यक्ति भ्रष्टाचारमा संलग्न भए पनि कार्यवाही गरेरै छाड्ने प्रतिबद्धता जनाइरहेका थिए काठमाडौँमै आयोजित एक कार्यक्रममा श्रेष्ठले मुलुकमा सुशासन स्थापना गर्न सरकारले चालेको भ्रष्टाचार विरूद्धको अभियानलाई सबैको साथ आवश्यक रहेको जिकिर गरे भ्रष्टाचार र कमिशनले जरा गाड्दा राजनीतिक परिवर्तनपछि समृद्धिको यात्राले गुणात्मक फड्को मार्न नसक्ने भन्दै श्रेष्ठले भ्रष्टाचारलाई जरैदेखि उन्मूलन गर्न सरकार प्रतिबद्ध रहेको उल्लेख गरे जुनसुकै राजनीतिक पार्टीको होस् जुनसुकै परिवार र घरानाको होस् जुनसुकैको नाता सम्बन्ध होस् जुनसुकैको साथी सङ्घी होस् जुनसुकैले पैसा दिएर आफ्नो धानिएको होस् ती कसैसँग सरकारलाई मतलब छैन जो अनुसन्धानको आधारमा दोषी देखिन्छ अपराधी देखिन्छ उनीहरूलाई कानुनको दायरामा ल्याइनेछ अहिले एकपछि अर्को भ्रष्टाचारको फाइलहरू खुल्दै जाँदा अनुसन्धानमा प्रश्न उठाएर रा राजनीतिकसँग दिने षड्यन्त्र पनि चौतर्फी रूपमा भएकै छन् भ्रष्टाचारको जरो तान्दै जाँदा शक्ति केन्द्रको घर दैलोसम्म कम्पन आएकै छ तर यो या त्यो बहानामा अनुसन्धान प्रभावित हुनु हुँदैन यो अभियानमा दलहरूको भूमिकालाई नागरिकहरूले पनि गम्भीर भएर मूल्याङ्कन तथा खबरदारी गर्न आवश्यक देखिन्छ हामी निरन्तर विभिन्न प्रकरणका विषयवस्तुमा आज चर्चा गरिरहेका छौँ यसै सन्दर्भमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले यस्तो छवि बनाएको छ कि जहाँबाट अपराधिक क्रियाकलाप हुने गरेका छन् भनेर विश्लेषण हुने गरेको छ अन्तर्राष्ट्रिय जगतमा पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको छवि गिर्दो छ पछिल्लो समयमा सुन प्रकरण क्विन्टलका क्विन्टल सुन ओसार प्रसार हुने थलोको रूपमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल परेको छ त्यति मात्र होइन दर्शकहरू विभिन्न वन्यजन्तुका वन्यजन्तुका अङ्गहरू ओसार प्रसार गर्नेदेखि लिएर लागू पदार्थ ओसार प्रसार गर्ने थलो बनेको समेत विश्लेषण हुने गरेको छ किन यस्तो बन्यो त त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हाम्रा सहकर्मीले एउटा रिपोर्ट तयार गर्नुभएको छ अबको क्रममा यो रिपोर्ट देखाउन चाहन्छौँ दुई हजार अठहत्तर फागुन नौगते एकजना व्यक्ति बिना पासपोर्ट नै विमान चढे पासपोर्ट बिना नै उनको सुरक्षा जाँच सकिएको थियो त्यति बेला विमान नै चढिसकेको अवस्थामा उनलाई फिर्ता गरिएको थियो यसबाट प्रश्न हुन्छ त्रिभुवन विमानस्थलको सुरक्षा जाँचपासको अवस्था कस्तो छ भन्ने राष्ट्रिय सुरक्षादेखि विदेशीले नेपालप्रतिको धारणा बनाउने संवेदनशील स्थान एयरपोर्टमा सुन तस्करी गलत धन्दाहरू र मानिसको समेत तस्करीका घटना बारम्बार सार्वजनिक भइरहेका छन् पछिल्लो समय पनि सयौं किलो अवैध सुन त्यही विमानस्थल मार्फत नै नेपाल भित्रियो भन्सारका कर्मचारी नेपाल प्रहरी अध्यागमन विभागका कर्मचारी लगायत अन्य सुरक्षा निकाय चौविसै घण्टा खटिरहँदा पनि विमानस्थल सुरक्षित बन्न सकेको छैन विमानस्थलको सुरक्षामा निकायबाट नै विमानस्थलको बिन्दुका चौसठ स्थानमा नेपाल प्रहरी खटिएको हुन्छ आगमनमा भने नेपाल प्रहरीको भूमिका नै नरहने भएकोले अन्य देशबाट तस्कर यही बाटो हुँदै आए पनि आफूलाई थाहा नहुने र अधिकार पनि नहुने विमानस्थल प्रहरीको भनाइ छ जनशक्ति तथा उच्च स्तरीय प्रविधिको अभावका कारण पनि विमानस्थलमा सुरक्षा चुनौती बढ्दै गएको एकै समयमा त्यो ठाउँमा खटिने भनेको ठुलो म्यान पावर चाहिन्छ हाम्रा धेरै जसो चाहिँ एयरपोर्टमा चाहिँ एन्ट्री भनेर एक्जिट हुने ठाउँहरू छन् त्यसले गर्दा सुरक्षा चुनौती त त्यसले बढाउँछ नै त्यसो भावनाले त्यसमा चाहिँ अब प्रहरीले नै त्यो रोक्नुपर्ने सर्च गर्नुपर्ने भएको हुनाले यहाँ म्यान पावरको पनि सर्टेज छ आगमन तर्फ भने अध्यागमन विभाग तथा अन्य निकायले सुरक्षा व्यवस्था हेरेको हुन्छ उता भन्सार कार्यालय र कार्गोको सुरक्षा एउटा निजी सुरक्षा कम्पनीलाई जिम्मा दिएको छ यही कारण पनि तस्करलाई सजिलो भएको विश्लेषण हुने गरेको छ नेपाल प्रहरीका पूर्व अधिकारीहरू विमानस्थलमा सुरक्षा चुनौती बढ्दै जानुमा कर्मचारीमा व्यावसायिकता नहुनु उचित प्रविधिको अभाव हुनु कर्मचारी नै प्रलोभनमा पर्नु बाहिरिन मिल्ने बाटोहरू धेरै हुनु लगायतलाई मुख्य कारण मान्छन् विमानस्थलको सुरक्षालाई चुस्त दुरुस्त नबनाउँदा तस्करीहरूको बेगबिगी बढ्ने अपराधीहरू भाग्ने र अपराधिक मानसिकता त्यो बाहेक तपाईँको काहीँ सिन्थेटिक एक्सप्लोसिभ आइदिएको भए आइदिएको भए र त्यो दिन बाहेक तपाईँको सुरक्षासँग जोडिएको कुराहरू आइदिएको भए किनकि योभन्दा पहिला पनि तपाईँलाई थाहै होला म्याथेट बनाउने उद्देश्यले तपाईँको यो सिडियो फिडिली नेपालबाट गएको होइन ठुल्ठुलो मात्रामा यो लागु पनि चलाएको अवस्था छ कि

र दर्शकहरू हामी निरन्तर रूपमा सुन प्रकरणको विषयवस्तुमा केन्द्रित बनेर विभिन्न भ्रष्टाचारका विषयवस्तुमा कुराकानी गरिरहेका छौँ विशेष गरी साउन तिन गते एक क्विन्टल सुन बरामद गरेको राजस्व अनुसन्धान विभागले झन्डै दुई साता बित्ता समेत अझै सुनको नक्कली मालिक हो को हो त भन्ने पत्ता लगाउन अझै पनि सकेको छैन दावा छिरिङ पक्राउ परेसँगै अनुसन्धान राजनीतिकतर्फ मोडिएको छ राजनीतितर्फ जब मोडियो यो अनुसन्धान तब विभिन्न राजनीतिक दलहरूले आवाज समेत उठाउँदै आएका छन् केही नेताहरूको नाम समेत जोडिँदै आएको छ र राजस्व अनुसन्धान विभागले नेताहरूमाथि पनि छानबिन गर्दैछ छा कि गरे गर्दैन भन्ने एउटा प्रश्नको सवाल पनि उठेको छ र यिनै यावत प्रश्न लिएर हाम्रा सहकर्मी धीरज बस्नेतले राजस्व अनुसन्धान विभागका महानिर्देशक नवराज ढुङ्गानालाई सोध्नु भएको छ उक्त सवाल जवाफको जवाफमा भएको कुराकानी अबको क्रममा हामी यहाँहरू राख्न चाहन्छौँ सर स्वागत छ धन्यवाद साउन तिन गते यहाँहरूले एक क्विन्टल सुन समात्नु भयो तर अहिलेसम्म मालिक समात्न सकिएन भन्ने खालका कुराहरू तत्र सुन्न पाइन्छ र मालिक अहिलेसम्म समातिएको स्थिति छैन मालिकको नेरा नेरा पुग्नुभयो कि तपाईँहरू अझै पनि मालिक नै खोजिरहनु भएको छ अब हामीले ठुलो परिणाम परिमाणमा जुन बरामद गरेको सुन हो त्यसको एकिन तौल त राष्ट्र ब्याङ्कमा हामीले पठाएका छौँ केही समयपछि कानुनी प्रक्रिया पुरा गरिसकेपछि त्यसको एकिन तौल हुनेछ तथापि यो परिणामको सुनका असली मालिकहरू हुन को हुन् र कसले यसको व्यवस्थापन गरेको थियो भन्ने कुरा अनुसन्धानकै क्रममा छ हामी अनुसन्धानको लागि हामी विभाजन गर्ने हो भने पनि लगभग हामी नब्बे दिनको अनुसन्धान हुन्छ र आज आइपुग्दा हामी त्यसको लामो समय पार गरिसकेका छैनौँ तथापि यो छोटो अवधिमा पनि हामीले धेरै सूचनाहरू र धेरै महत्त्वपूर्ण प्रमाणहरू भेटेको अवस्थामा हामीले यसका मालिकहरू यसलाई व्यवस्थापन गर्ने विभिन्न व्यवस्थापकीय भूमिका रहेकामा रहेका व्यक्तिहरूको पहिचान गर्दै र पहिचानबाट थप सम्बन्धहरू अगाडि बढाउँदै तिनीहरूको विश्लेषण गर्दै अगाडि बढिराखेको अवस्था जस्तो यो अहिलेसम्मको अनुसन्धान हेर्दा चाहिँ लहरो तान्दा पहरो गर्जिने हो कि भन्ने खालका सङ्केतहरू देखिराखिएको छ तपाईँहरूले चाहिँ अनुसन्धान पहरो गर्जिने तरिकाकै अगाडि बढाइरहनु भएको छ कि अब अहिलेसम्म जो जो समातेका छन् यी सामान्य मात्रै भरिया र वा नक्कली मालिक मात्रै हुन् अब अनुसन्धानको क्रममा अनुसन्धानको क्रममा रहेका व्यक्तिहरूसँग mm. विभिन्न व्यक्तिका विभिन्न सम्बन्धहरू हुन सक्छन् mm. अब ती सम्बन्धहरूलाई हामीले डिफाइन गरेर तिनीहरूको वर्गीकरण गरेर यो अपराधसँग सम्बन्धित घटना सम्बन्ध र तिनीहरूसँगको अन्तर सम्बन्धलाई परिभाषित गर्ने क्रममा छौँ र यसबाट जस जुन सम्बन्धहरू स्थापित हुँदै जान्छन् जुन खालका तथ्यहरूले प्रमाणित गर्दै जान्छन् तिनीहरूलाई नै अगाडि लिएर बढ्दै जाने हो र त्यो कहाँसम्म पुग्छ हेर्दै जाउँ जस्तो अब तपाईँहरूले दावालाई समातेपछि जुन थमेलबाट तपाईँहरूले पक्राउ गर्नुभयो दावा समातिसकेपछि तपाईँहरूले चाहिँ अझै एउटा महत्त्वपूर्ण क्ल्यू प्राप्त गरियो भन्ने खालको तपाईँहरूको टिमबाट एउटा प्रतिक्रिया सुन्न पाइयो त्यो महत्त्वपूर्ण क्ल्यू भनेको के हो होइन त्यो सम्बन्धमा उनका गतिविधिहरू निहाल्दै गर्दा र उनले गरेका विगतका कामहरू हेर्दै गर्दा उनी यस्ता खालका क्रियाकलापहरूमा संलग्न भएको भूमिका खेलेको र त्यसमा महत्त्वपूर्ण काम का गरेको भन्ने गरे आम जनमानसको बुझाइ थियो र यसमा चाहिँ उनको यो संलग्नतामा पनि केही भूमिकाका तथ्यहरू प्रमाणित देखिएसकै हामीले उनीसँग बाट धेरै कुराको अपेक्षा गरेका छौँ उनको संलग्नताबाट केही कुराहरू महत्त्वपूर्ण कुराहरू पुष्टि हुन्छन् भन्ने हाम्रो अपेक्षा छ अब के देखियो भने दावा चाहिँ खास गरी माओवादी उपमहासचिव वर्षमान पुन र उनसरी घरतीसँग चाहिँ अलिकति लामो समयदेखि हिमचिम जस्तो घरमै जाने खाना खाने यस्ता विभिन्न गतिविधिहरू गरेका फोटोहरू पनि देख्न पाइयो यसले तपाईँहरूको अनुसन्धान अब के राजनीतितर्फ पनि सोचिएको हो तपाईँहरूको अनुसन्धानको सुई होइन त्यसमा कसको सम्बन्ध कहाँ के व्यक्तिगत सम्बन्ध हो कि पारिवारिक सम्बन्ध हो कि साङ्गठनिक सम्बन्धहरू हुन् तिनीहरू अनुसन्धानको क्रममा खुल्दै जान्छ हामीले त्यसलाई हेर्दै जाने कुरा भनेको यो अपराध र यो खालको स्मग्लिङसँग सम्बन्धहरू को कोसँग स्थापित हुँदै जान्छन् अब हामी चाहिँ अरू सम्बन्धहरूलाई किनारामा छोड्दै विशेष त यो अपराध र यो स्मग्लिङसँग देखेका सम्बन्धहरूलाई केलाउँदै जानेछौँ भनेको त्यहाँ चाहिँ राजनीतिक व्यक्तिहरू परे भने पनि तपाईँहरूको अनुसन्धान त्यहाँ पनि पुग्छ स्वाभाविक रूपले स्वाभाविक रूपले अनुसन्धानमा देखिने अनुसन्धानमा आएका सबै कुराहरू र अनुसन्धानले प्रमाणित गरेका कुराहरू सबै जुनसुकै क्षेत्र र जुनसुकै ठाउँमा सोझिए पनि तिनीहरू अनुसन्धानको दायरामा आउँछन् तर तपाईँहरूले अनुसन्धान गर्दै गर्दाखेरि अर्का एकजना व्यापारी चाहिँ भागे भन्ने कुरा रह्यो खास गरी राजेश अडुकिया चाहिँ भारत भागे बाबु छोरा नै भागे जो चाहिँ नेपालमा सुन तस्करीको गिरोह चलाउँथे भन्ने कुराहरू आइरहेको छ उनलाई तपाईँहरूले चाहिँ अनुसन्धानका लागि तान्न नसक्नु भएको कि आवश्यक नठान्नु भएको हामी तथ्य र प्रमाणले स्थापित नहुँदासम्म र उनीहरूका गतिविधिहरूलाई नजिकबाट निहालेर हेरिरहँदाखेरि यहाँ कतिपय व्यक्तिहरूलाई तथ्यका आधारमा हामीले बोलाएका छौँ संलग्नता र आशङ्काको आधारमा पनि कतिपय कतिपयलाई बोलाइएको छ र त्यो सम्बन्ध यो स्मग्लिङ यो खालको गतिविधिसँग उनीहरूको सम्बन्धलाई लिएर हेर्दै विश्लेषण गर्दै जाँदा आवश्यकता परेको बखत उनीहरूलाई बोलाइने नै छ ल्याइने नै छ तर उनीहरू त भागेर भारत पुगेको खबर आइराखेको छ तपाईँले विगतका अनुसन्धानहरूमा पनि देखिराख्नु भएको छ जुनसुकै जियोग्राफी भूगोलमै भए पनि अनुसन्धानको क्रममा शङ्कास्पद देखिएपछि उनीहरू ल्याउन सक्ने हाम्रा कानुनी र संरचनागत प्रावधानहरू छन् जस्तो उनी काठमाडौँ हङकङ जुन तारमतार गरिराखेका छन् त्यसको ट्राभल हिस्ट्री हेर्दाखेरि र त्यति मात्र होइन उनको घरमा तपाईँहरूले छापा मार्दाखेरि जे देखियो त्यो हेर्दाखेरि त उनको संलग्नता देखिँदैन दे र संलग्नताको विषयमा हामीले हेरिराखेका छौँ अनुसन्धान गरिराखेका छौँ अब अर्को प्रश्न मैले सरसँग उहाँसँगै जोड्न खोजेँ राजेश अडुकियाको घरमा छापा मार्ने राजस्व अनुसन्धान विभागले उनको कारखानामा चाहिँ छापा मारेन भन्ने कुरा आइरहेको छ यो आवश्यक नठान्नु भएको तपाईँहरूले हामी कुनै पनि केन्द्रीय लक्ष्य व्यक्ति केन्द्रित छैनौँ हामी त विशेष त अपराध केन्द्रित छौँ हामीले अपराधलाई केन्द्रबिन्दु राखमा राखेर यसका विभिन्न अन्तर सम्बन्ध र आयामहरूलाई हेर्दै विश्लेषण गर्दै अगाडि बढिराखेका छौँ आवश्यकताअनुसार सबै ठाउँमा हुन्छ अब मैले अन्तिम प्रश्न गरेँ यो तह तहमा तपाईँहरूको अनुसन्धान चलिरहेछ क्यारे हङकङदेखि नेपालको एयरपोर्टसम्म कसले लिएर आयो त्यसपछि नेपालमा कसले व्यवस्थापन गर्यो भारत लान वा अरू कुनै देश लान कसले भूमिका खेल्यो यो तह तहको अनुसन्धान चलिरहेछ क्यारे यो अनुसन्धानको तहहरूको विषय अलिकति तपाईँले क्लियर गरिदिनु भयो सजिलो हुन्थ्यो होइन यो विशेष त यो प्र हेरेको एउटा वैधानिक व्यापारको आवरणमा अवैधानिक क्रियाकलापहरू सञ्चालन भइराखेको छ यसको विषयमा यो अवधारणाको विकास कसले गर्यो त्यसपछि विभिन्न जक्सनहरूमा यसलाई व्यापारिक वस्तुको रूपमा घोषणा गर्ने व्यापारिक वस्तुको रूपमा मुभ गराउने त्यसपछि गोदामसम्म लैजाने त्यसलाई फेरि सुनकै स्वरूपमा परिवर्तन गर्ने र त्यसपछि त्यसलाई बजारसम्म लैजाने र अन्य कतिपय ठाउँमा व्यवस्थापन गर्दा यसका स्वरूप रूप र चरित्रहरूलाई परिवर्तन गर्ने विभिन्न चरणहरू पार गरेको छ ती चरणहरूको वस्तुगत र वस्तुनिष्ठ विश्लेषण नगर्दासम्म हामी अनुसन्धानलाई टुङ्गोमा पुर्याउन सक्दैनौँ सुन भनेको एउटै रूपमा रहिराख्ने चिज होइन यसमा हामीले देखिराखेका छौँ यसलाई सुनकै रूपमा विभिन्न आकार प्रकार दिएको छ कतिपय अवस्थामा हामीले सुनलाई सोल्युड चिजमा देखेका छौँ कहिले लिक्विड चिजमा देखेका छौँ कहिले केमा देखेका छौँ यसको स्वरूप र चरिव चरित्र परिवर्तन गर्ने सन्दर्भमा विभिन्न ठाउँमा विभिन्न व्यक्तिले विभिन्न खालको भूमिका खेलेको हुनसक्छ त्यसलाई यो कुन रूपमा गएको छ यो सुनको एउटा स्वरूपमा गएको छ कि गहनाको रूपमा गएको छ कि लिक्विड फर्ममा गएको छ कि सोल्युड फर्ममा गएको छ कि त्यो सबै कुराहरूलाई हामीले हेर्दैछौँ केलाउँदैछौँ र त्यसलाई तथ्यबाट जो अनुसन्धानको दायरामा आएका छन् उनीहरूलाई तथ्यको आधारमा हामीले जोड्ने जोड्दै गइराखेका छौँ र हामी आशावादी छौँ र विश्वस्त पनि छौँ हामी यसको अन्तिम टुङ्गोसम्म पुग्न सक्छौँ मैले फेरि पनि दोहोऱ्याएर सुने यो अनुसन्धान हुँदै गर्दाखेरि चाहिँ विगतको हेर्दाखेरि जुन हिस्ट्री छ त्यो हेर्दाखेरि चाहिँ के देखिन्छ भने भरिया र नक्कली मालिक समातिने तर सक्कली मालिकहरूले उन्मुक्ति पाउने धेरै पटक देखिएको छ सुनको प्रकरणमा यो पटक पनि त्यस्तो हुन्छ कि भन्ने आशंका धेरैले गरिरहेका छन् त्यो हुँदैन भन्ने कुराको आश्वस्त तपाईँ कसरी तुल्याउनुहुन्छ यो नहुनको लागि विशेष त हाम्रो अनुसन्धानको प्र प्रक्रिया प्रणाली र यसको समग्र पक्ष चाहिँ वस्तुनिष्ठ क्षमतावान हुनुपर्ने पहिलो कुरा हो दोस्रो कुरा योसँग सरकार राख्ने राज्यका विभिन्न निकायहरू राज्यका तहहरूको उचित मार्गदर्शन हो र तेस्रो कुरा भनेको हामीले सिभिल सोसाइटी नागरिक समाज र विशिष्ट मिडियाहरूबाट पनि यसको विषयमा प्राप्त सूचनाहरू प्राप्त उपलब्ध विवरणहरू अनुसन्धानको क्रममा सह सहयोगको लागि उपलब्ध गराइदिनु पर्ने देखिन्छ यसमा सुन तस्करीको विषयमा जोसँग जे सूचनाहरू उपलब्ध छन् जोसँग जे प्रमाणहरू उपलब्ध छन् तिनीहरू उपलब्ध गराइदिनु पर्ने हामीले देखेका छौँ त्यो सुन तस्करीमा चाहे जोसुकै मुछियोस् चाहे बालबाला मन्त्री हुन् चाहे सांसद हुन् चाहे उच्च तहका नेताहरू हुन् ती माथि पनि तपाईँहरूले नडगमगाइकन अनुसन्धान गर्नुहुन्छ भन्ने कुरामा मान्छे विश्वस्त हुन मा सकिरहेका छैनन् तपाईँहरूले त्यो तहको अनुसन्धानका लागि पनि तपाईँहरू तयार हुनुहुन्छ यो हामी यो अनुसन्धानलाई निष्कर्षमा पुर्याउनको लागि र यसका वास्तविकताहरूलाई जनमानसमा ल्याउँदै यसका वास्तविक अपराधीहरूलाई कानुनको कठरगरामा उभ्याउनको लागि हामी निरन्तर लागिराखेका छौँ त्यसमा प्रतिबद्ध छौँ र यसमा सामान्य प्रधानमन्त्रीजीको विशेष निर्देशन पनि छ र हामी त्यसै अनुसार क्रियाशील छौँ चाहेसुकै जोसुकै होस् जो जुनसुकै अवस्थामा जुनसुकै रूपमा जुनसुकै ठाउँमा होस् तिनीहरू अनुसन्धानको दायरामा आउँछन् र यसको सत्य तथ्य बाहिर आउँछ yes. धन्यवाद धीरज हाम्रा सहकर्मी धीरज बस्नेत हुनुहुन्थ्यो जसले राजस्व अनुसन्धान विभागका महानिर्देशकसँग कुराकानी गर्दै हुनुहुन्थ्यो आज हामीले विशेष गरी सुन प्रकरण त्यसै गरी नक्कली भुटानी शरणार्थी प्रकरण बालुवाटार जग्गा प्रकरण प्रहरीको अनुसन्धान राजनैतिक दलको सक्रियता विशेष रूपमा केही सबल पक्षमा र केही नेगेटिभ पक्षमा पनि जुन बहस चर्चा परिचर्चा भए साथसाथै सरकारको क्रियाशीलता भ्रष्टाचारका फाइल निरन्तर खोलिनुका विषयवस्तु लगायत विषयवस्तुमा कुराकानी गऱ्यौँ र सुन प्रकरणको विषयवस्तुमा अनुसन्धान जारी छ त्यसै गरी ललिता निवास जग्गा प्रकरण त्यस्तै नक्कली भुटानी शरणार्थी प्रकरणका विषयवस्तुमा पनि प्रहरीले अनुसन्धान बढाइरहेको छ अब भने हामी राप्रपा नेपाल र संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा मोर्चाबिचको एकीकरण कार्यक्रम चलिरहेको छ यति बेला र राप्रपा नेपालका अध्यक्ष कमल थापाले आफ्ना धारणा राखिरहेका छन् अब हामी यसतर्फ केन्द्रित हुँदै आजको कार्यक्रम प्राइम इस्युबाट पनि बिदा चाहन्छौँ हेर्दै गर्नुहोला प्राइम टेलिभिजन माध्यम यो समारोह प्रत्यक्ष रूप में हि रहन हजारों हजार दाजू तथा दीदी बहनी आज हम एकता यो घटना रिपय को निमित्त धरे ठूलो महत्व को नहोला तर इस अत्यंत सशक्त रहने एकता केवल प्रारंभ देश में प्रारंभ संग राष्ट्रीय राजनीति में नया तरंग को सीर्जना होने भ कई समय पची नहीं हमरो मान्यता हमरो विचार हमरा गति भी दिया का विषय होने चल रा नेपाल का राजनीतिक शक्ति हरू का साथ साथ है देसी विदेशी शक्ति हर भरोसा कार्यकर्ता सहयोगी शुभचिंतक सब में दिन देखी नहीं। देश का विभिन्न भाग-भाग भागी बुद्धिजीवी अब हमी कसरी अगाड़ी बढ़ी जो पार्टी संगठन निर्माण को लागी। हमी ने गरेको विचार स्थापना को निमित्त सशक्त निमित्त, तिरसठी साल को अत्यंत प्रतिकूल अवस्था में अग विष्णुजी भन्नभ जुन किातिक आक्रमण भैया सामाजिक रूप में बहिष्कार कर रूप में निषेध करने काम कर तो बेला में हमीर को नजीक आने को निमित्त साधारणतारानस तैयार थे अवस्था सिद्धांत प्रति विश्वास कर दु हजार तिरसठी साल जेठ में आंदोलनकृ रापताप को बेला में वहां राप्रपा में आबद्ध हो अनि लक्ष्मीको पनि हुनु चाहिँ जस्तो लाग्छ तपाईँले यो बिचमा धेरै हन्डर् खाएका छन् सबै हन्डर खाएर चेत बाबा काशी भएर अहिले हामी फेरि एक ठाउँमा आएका छौँ आज यो एकता भइरहँदाखेरि मलाई अर्को एउटा असाध्य खुसी लागेको कुरा छ चा। त्यो चाहिँ के हो भने राप्रपा नेपाल जति बेला हामीले स्थापना गरेका थियौँ त्यो बेलामा सभा जिल्लामा एउटा यस्तो व्यक्ति हुनुहुन्थ्यो जो पहिले जिल्ला पञ्चायतको सभापति हुनुहुन्थ्यो जिपिसको सभापति हुनुहुन्थ्यो कर्मठ व्यक्ति हुनुहुन्थ्यो कसैसँग पनि न डराउने हाम्रो हकी स्वभार्ता र त्यहाँ क्षेत्रका लोकप्रिय पनि व्यक्ति हुनुहुन्थ्यो र उहाँ राप्रपा नेपालको स्थापना कालदेखि उहाँले मलाई साथ दिनुभयो पछि यो हावा होधी बेरी आए पे हम को कताग्यू वहां पर कता, कता तेरे मैं फेरा पारे थे आज तो व्यक्ति सतासी वर्ष को उमेर माज में आज हम बाझ में हूँ पद्म सिंह कार्की तब उन् पद्म सिंह जी ये पद्म सिंह कारकी कार्की का लिम्बुआानी जन्मेर हुर्केको भएको हुनाले यी क्षेत्री लिम्बु हुने बडो जुधार हुनुहुन्छ र आफ्नो सिद्धान्तप्रति बडो निष्ठावान हुनुहुन्छ उहाँले मलाई पटक पटक सचेत गराउनु भएको छ प्रोत्साहन गराउनु भएको छ आज उहाँलाई पनि फेरि यो अभियानमा जोडिनु भएकोमा धन्यवाद दिन चाहन्छु महत्वपूर्ण साथी आज यह अभियान में आबद्धि समय रूलता कतिपय साथी यहाँ आसक्त भाव तर ती सब साथी जो हिजो मोर्चा में आबद्ध हो ती सब साथी उच्च मनोबल का साथ तपो अभियान में सहभागीनोस् आग्रह कर चाहिए त्यस कारणले पदको अभाव छैन काम गर्न चाहने हो भने हामी पद सिर्जना गरेर पनि सबैलाई समेट्न सक्दछौँ तपाईँहरू कसैले पनि चिन्ता गर्नु पर्दैन अब हामी आफ्नो अभियानमा निरन्तर रूपमा लाग्नु पर्दछ आजको यो एकता घोषणा सभाको एट आम संचार मध्यम मफत संपूर्ण देशवासी संदेश प्रभावित करना चाहिए एकता को एवट लक्ष्य लक्ष्य हो संघीय गणतंत्र को नाव में कायम भो भ्रष्ट तंत्र रष्ट व्यवस्था को, को अंत्य एकता को एवटे गंतव्य गव्य हो सबल समृद्ध हिन्दू यो एकता यही मुख्य संदेश तप हम सब दुई हजार बैसठी साल मंग्सर में भारतीय शासक वर्ग को प्रत्यक्ष सहयोग संलग्नता र प्रायोजनमा भारतको राजधानी नयाँ दिल्लीमा तत्कालीन नेकपा माओवादी र सात दलका बीचमा बाह्र हुँदै सम्झौता भयो त्यही सम्झौता अन्तर्गत केसबेला को घटनाक्रम को प्रत्यक्ष दर्शी रसाची पनी केसबेला को घटनाक्रम को प्रत्यक्ष दर्शी रसाची भय को निपटाए माहिले पनी बड़ो दृढ़ता का साथ भन्न सत्ता कि क्यों तो आंदोलन आंदोलनकारी विजय हासिल कर उन्नी को मान्यता र दरबार को बीच को समझौता को दस्तावेज दरबार र आंदोलनकारी का बीच में समझौता भाई कुछ एक पक्ष ने विजय हासिल कर समझौता भाई आंदोलन अंत भाई